आज चाहिँ हामीले एडोब फोटोसपबाट चाहिँ टेक्स्ट वाटरमार्क इफेक्ट कसरी बनाउने त्यो सिक्न गइरहेछौँ। सुरुमा चाहिँ हामीले यो अलरेडी पिक्चर मैले एउटा ओपन गरिसकेको छु अनि यसमा चाहिँ हामीले टेक्स्ट लेख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामी यहाँनिर टेक्स्ट टुलमा गएर यहाँनिर हामी टेक्स्ट टुलमा क्लिक गर्छौँ। त्यसपछि यहाँ क्लिक गरेर म कुनै टेक्स्ट लेख्छु। यहाँ जस्तै मैले युट्युब च्यानलको नेम लेखिदिएँ, आफ्नो फास्टेक भनेर लेखेँ। त्यसपछि यो टेक्स्टलाई चाहिँ सिलेक्ट गरेर अलिकति साइज यहाँबाट माथिबाट तपाईले बढाउन सक्नुहुन्छ, कति साइज राख्ने। लास्ट 72 छ, योभन्दा धेरै राख्नु छ भने चाहिँ डाइरेक्ट यहाँ माथि टाइप गर्दा पनि हुन्छ, नभए चाहिँ म यो कमिट बटनमा क्लिक गरेर अनि कन्ट्रोल टी प्रेस गर्छु। कन्ट्रोल टी भनेको फिटाउँछौँ, अलिकति यसको साइज चाहिँ ठुलो बनाइदिन्छु। अनि यो चाहिँ तपाईले चाहिँ मोटो खालको फन्ट अलि चुज गर्नुपर्ने हुन्छ। यो चाहिँ अलरेडी नै फन्ट चाहिँ यसको मोटो नै छ। यदि छैन भने चाहिँ यो फन्टलाई चाहिँ सिलेक्ट गरेर यो माथिबाट चाहिँ यहाँनिर इम्प्याक्ट भन्ने फन्ट चुज गर्नुहोस्। इम्प्याक्ट भनेको अलिकति मोटो खालको फन्ट हो। त्यसपछि तपाईको यस्तो यो मोटो खालको फन्ट देखिन्छ। अनि यो राइट साइडमा आएपछि यो लेयरमा गएर यदि यो लेयर छैन भने चाहिँ किबोर्डबाट F7 प्रेस गरिसकेपछि यो लेयर प्यालेट आउँछ। अनि यो फास्टेको यो टेक्स्टको लेयरमा यतापट्टि छेउमा डबल क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर हाम्रो आउँछ लेयर स्टाइलको डायलग बक्स। त्यसपछि बिभेल एन्ड इम्बोस भन्ने छ, यसमा क्लिक गर्नुहोस् अनि त्यसपछि कन्ट्रोलमा क्लिक गर्नुहोस् अनि ओके गरिदिनुहोस् सिधै। त्यसपछि हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ इफेक्ट लागेको छ। अनि यही लेयरकै यहाँनिर माथिपट्टि फिल भन्ने छ नि, यो फिल चाहिँ यसको पुरै 0 गरिदिनुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो वाटरमार्क टेक्स्ट इफेक्ट एप्लाई भइसक्यो। यो हाम्रो यो पुरै ट्रान्सप्यारेन्सी छ, यहाँ हेर्न सक्नुहुन्छ।